सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान निष्पक्ष पत्रकारिता हाम्रो पहिचान खोज पत्रकारिताको अर्को नाम नेपाल नमस्कार म आनन्द पूर्यास टेलिभिजनको विशेष प्रस्तुति नेपाल टकमा यहाँलाई स्वागत छ अघिल्ला निर्वाचनबाट मतदान गरेर बुढानीलग नगरपालिकाका सदस्य मेन्दुक शेर्पा सहित सात सय पचपन्न मतदाताहरूको नाम नै काटिएपछि नगर प्रमुख बिठाराम अधिकारीसहित सबै वडा अध्यक्षहरू जिल्ला निर्वाचन कार्यालयमा धरना दिन पुगेका छन् वास्तवमा उहाँहरूको नाम काटिएको हो या त उहाँहरू फेक तौर तरिकाले फर्म भरेपछि काटिएको हो त निर्वाचन आयोगको भनाइअनुसार चाहिँ उहाँहरूको विरुद्ध कुनै कतैबाट चाहिँ बेनामी उजुरी परेपछि मात्र यो छानबिन प्रक्रिया गर्दाखेरि उहाँहरू निर्वाचन प्रक्रियामा मतदाता नै नभएको कुरा निर्वाचन आएका केही साथीहरूले हिजो बेलुका मलाई अनौपचारिक रूपमा औचारमा बताउनु भएको थियो आज यस विषयमा सोही निर्वाचन क्षेत्रबाट आफ्नो केही पहिचान बनाएका युवा नेता अधिवक्ता अधिवक्ताजीसँग आज हामीले संवाद गर्दछौँ खास निर्वाचन प्रक्रिया सुरु हुनु अगाडि आफ्ना नामहरू सम्पूर्ण विवरणहरू प्रस्तुत गर्दाखेरि त्यसको प्रक्रिया के थियो निर्वाचन प्रक्रियाले पछि फेरि कस्तो खालको छानबिन प्रक्रियाबाट प्रक्रियाबाट ती व्यक्तिहरूको नाम हटाइयो त खास विशेष गरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर चारमा चाहिँ यस्ता गतिविधि किन हुने गर्छन् या त देशैभरि भएका र अन्य व्यक्तिहरूलाई ती मतदातालाई थाहा नै नभएको हो कि या त काठमाडौँ निर्वाचन क्षेत्र नम्बर चारका ती व्यक्तिहरूले अर्थात् उहाँहरूले विशेष निगरानी राखेपछि यो कुरा देखा परेको थियो यिनै विषयवस्तु र समसामयिक विषयमा छलफल गर्नको लागि आज हामीले युवा नेता तथा वरिष्ठ युवा नेता तथा अधिवक्ता जयराम थापाज्यूलाई हाम्रो टेलिभिजन बोलाएर चाहिँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हिजो मात्रैको कुरालाई हेर्ने पनि तपाईँहरू चाहिँ निर्वाचन आयोगको कार्यमा धर्ना दिनुभयो जुलुस गर्नुभयो नाराबाजी गर्नुभयो र केही एउटा विषयगत हिसाबले तपाईँहरूले केही कुराहरू उठाउनु भयो जुन विषयमा उठाएका विषय के थियो भन्दाखेरि हामीले निर्वाचन आयोगले प्रक्रियाका ढङ्गले हाम हामीहरूको नाम अवली मतदाता सबै फर्म भरियो तर हामीहरूको नाम एक्कासी काटियो भन्ने खालका कुराहरू तपाईँले त्यहाँ जनाएको कुरा हुन्छ खास यसको आन्तरिक के थियो पहिला सुरुमा त तपाईँ हामीले यो निर्वाचन प्रक्रियामा के थाहा पाउनुपर्छ नेपाली जनताले भन्दाखेरि हाम्रो बालिक मताधिकार हामी अठार वर्ष पुगिसके पछाडि प्रत्येक नेपाली नागरिकले नेपाल अधिराज्यभरि आफू जहाँ बसोबास गर्छन् अथवा बसोबास चारेर काहीँ लान्छन् भने उसले मत खसाल्न पाउने हाम्रो संवैधानिक अधिकार छ हाम्रो कानुनी अधिकार छ कुनै पनि तपाईँको बालिक मताधिकारीहरूलाई तपाईँको मत खसाल्नबाट वञ्चित गर्न पाइने पहिलो कुरो त्यो होइन त्यसको लागि चाहिँ आवाधिक निर्वाचनमा के गर्छ भन्दाखेरि निर्वाचन आयोगले निश्चित मापदण्ड तोकेर नयाँ मतदाताहरूको कलेक्सन गर्छ त्यो मतदाता कलेक्सन गर्दाखेरि उसले निश्चित एउटा क्राइटेरिया बनाएको हुन्छ यी यी डकुमेन्टहरू तपाईँहरूले उपलब्ध गराएको अवस्थामा तपाईँहरू फोटो खिच्न आउनुहोस् भन्ने उसले बनाएको हुन्छ उसले के हुन्छ भन्दाखेरि हाम्रो बुढाली कण्ठ नगरपालिकाभित्र यी सबै प्रक्रिया पुर्याएर फोटो खिचेका मान्छेहरू निर्वाचन अधिकृतले रोभरमा फोटो डकुमेन्ट पुर्याएर गरेका मान्छेहरूको नाम जुन किसिमको उसले कलेक्सन गरेको थियो त्यो कलेक्सन गर्दैकै सिलसिलामा के हुन्छ भने अमुक व्यक्ति बेनामी भनिएको छ त्यो बेनामी होइन यो राजनीति इस्यु हो त्यसमा चाहिँ नेपाली कङ्ग्रेसका चिनिएका स्थानीय मान्छेहरूले के गरे भन्दाखेरि यो नेकपा एमाले नगरपालिका जितिया छ त्यहाँ एक खालका नेकपा एमालेका कार्यकर्ताहरूलाई हेरेसमेन्ट गर्न सकिन्छ कि भनेर उनले बेनामी के गरे यी मान्छेहरू चाहिँ फल्ड हुन् भनेर हालिदियो नगरपालिकामा त तपाईँले कङ्ग्रेसलाई पत्ता सबै पार्नु भयो त्यहाँ हालिदियो अनि हालिदिइसके पछाडि चाहिँ के भयो भन्दाखेरि त्यो निर्वाचन आएको एउटा के कमी कजोरी छ भन्नुहुन्छ भने उसले त एउटा त्यो मान्छेहरूलाई ऊ आफैले डकुमेन्ट लिएको छ नि त होइन उसले डकुमेन्ट लिएको छ त्यो आफैले छानबिन नगरिकन उसले के गर्यो भन्दाखेरि यी बेनामीहरू परेका हुनाले नगरपालिकाको के छ भनेर उसले पठाइदियो तर तपाईँलाई एउटा कुरो पठाउँ हिजो तपाईँको काठमाडौँ निर्वाचन आयुक्त भट्टराईजी हुनुहुन्छ होइन ती भट्टराईजीले तपाईँको एउटा पत्र पठाउनु भएको छ उहाँले बे तपाईँको न चलाइ नम्बर छ न तपाईँको तल सिग्नेचर पनि छ यति हतारमा उहाँले गर्नुभयो शनिबार अस्ति शनिबार बेलुका पाँच बजेतिर मात्रै तपाईँ कार्यालयमा पठाइयो यसले के देखाउँछ भन्दाखेरि चाहिँ त्यहाँभित्र केही तपाईँको चाहिँ षडयन्त्रहरू छ तपाईँहरू त्यहाँ के भन्नुभएको छ भन्दाखेरि एकपटक होइन दुईपटक तिन पटक भने चार चार पटकसम्म चाहिँ निर्वाचन मताधिकार आफ्नो प्रयोग गरिसकेका मतदान गरेका व्यक्तिहरूको नाम कसरी कट्छ भनेर तपाईँले त्यो तर्क गर्नुभएको छ कि होइन यही नै हो या के हो र होइन रियलमा यही नै हो त्यहाँ हामीले उनीहरूले सात सय पचपन्नजनाको लिस्ट नगरपालिका पठाएको छ हामीले त्यो सात सय पचपन्नैजना मान्छेको नाम रुजु गऱ्यौँ यी मान्छे अस्तिको स्थानीय निकायमै पनि भोट हालिएका छन् योभन्दा अगाडिको निर्वाचन पाँच वर्ष अगाडिको निर्वाचनमै भोट हालिएका छन् संविधान सभाको निर्वाचनमा पनि भोट हालिएका छन् र तपाईँको चाहिँ जस्तो मानौ हाम्रो मेन्दुक लामा शेर्पा जुन हाम्रो का तपाईँको चाहिँ नगरपालिकाको कार्यपालिका सदस्य हुनुहुन्छ उहाँको बसेर साह्रै नै बिस वर्ष अगाडिको छ होइन उहाँले तिन चोटि त भोट यहाँ खसालिसक्नुभयो ती मान्छेको पनि के छ तपाईँको चाहिँ त्यहाँ नाम हटाइएको छ त्यस्ता मान्छे त तपाईँको धेरै छन् ती मान्छेहरूलाई फेरि कस्तो न तपाईँको चाहिँ निर्वाचन आयोग कार्यले काठमाडौँले के गर्यो भन्नुहुन्छ भने फोन गरेर जनतालाई प्रसिद्ध बनाउने काम गरेको छ फोन गरेर तपाईँको डकुमेन्ट तपाईँको चौबिस घन्टाभित्र लिएर आइयो चौबिस घन्टाभित्र तपाईँले डकुमेन्ट ल्याउन सक्नु भएन भने तपाईँको नाम मतदाता नावालीबाट हटाइन्छ भन्ने कुरो उसले गर्यो त्यो हामीले हिजो गएर भन्यौँ उसलाई डेलिगेसन जाँदा भन्यौँ यो काम तपाईँले गर्न पाउनुहुन्न कोही मान्छेलाई तपाईँको चाहिँ कानुनमा त के हुन्छ सर हुन्छ भने कानुनलाई प्राकृतिक न्यायको सिद्धान्त हुन्छ कोही मान्छेलाई कुनै कुरो सोध्न पर्यो भने उसलाई निश्चित समय दिनुपर्छ तपाईँको चौबिस घन्टाभित्र काठमाडौँमा काहीँ तपाईँको मतदाता भएको मान्छे काम विशेषले विदेश गएको का हुनसक्छ काम विशेषले काठमाडौँ भन्दा बाहिर गएको हुनसक्छन् थाहा नपाएर फेसबुक नहेरेर न्युज नहेरेर ऊ अर्को काममा व्यस्त भएको हुनसक्छन् अथवा तपाईँको चाहिँ आमा बुवाहरूले पढ्न नजाने हुन सक्नुहुन्छ ती मान्छेलाई आवत कुराहरूलाई हेरेर नगरिकन यो अव्यवहारिक नोटिस उसले जारी गर्यो त्यसका विरुद्धमा चाहिँ नेकपा एमाले यो तपाईँले गलत गर्नुभयो यस्तो गर्न पाउनुहुन्न हामीले तपाईँको निर्वाचन आयोगले नै के गरेका छ भने प्रत्येक व्यक्तिले मत खसाल्न पाउने अधिकार ग्यारेन्टी गरेका छ त्यो ग्यारेन्टी तपाईँले नेपाली काङ्ग्रेसको गगन थापाको नेतृत्वमा लोकल काङ्ग्रेसका नेताहरूको नेतृत्वमा नेकपा एमालेका कार्यकर्तालाई हेरेसमेन्ट गर्ने काम तपाईँले गर्नु भएको छ यो तुरुन्तै बन्द गर्नु गगन थापालाई चाहिँ तपाईँले इङ्गित गर्नुभयो अनि उहाँकै ने उहाँकै नेतृत्वमा भइरहेको छ किन भन्नुहुन्छ भने गगन थापाले योभन्दा अगाडि पनि चार नम्बर फन्डा सञ्चालन गरेकै हो तपाईँ हामीलाई थाहा नै छ होइन आफ्नै कार्यकर्तालाई बम पड्काएर तपाईँको शान्तना मत लिएर जितेकै हो ऊ युवा भन्ने फन्डा चाहिँ युवाहरूलाई चा, अगाडि सार्ने र अहिले उसले के गरिरहेको छ भने यो फर्जी मत कृतिमा के हो कृति भनेको थाहा पाउनु पर्यो नि होइन हाम्रो कानुनले त कृति भनेको के भन्छ भन्नुहुन्छ भने कुनै व्यक्तिलाई झुक्याएर कुनै हिसाबले गरेर त्यसबाट कुनै सेवा लिइसकेको व्यक्ति त्यसबाट फाइदा लिएको छ भने पो कृति हुन्छ त नेपाली जनता मलाई भोट हाल्न पाउनुपर्छ डकुमेन्ट लगेर पेस गरेर चाहिँ नाम लेखाउँदाखेरि कृति हुन्छ त्यो डकुमेन्ट हेर्ने काम त के गगन थापाको गगन थापाको विषयमा मैले तपाईँलाई फेरि एक एकछिनभरि जोडिदिनेछु अलिकति प्राविधिक कुरामै गएँ म जस्तो कि कुनै बेला अलिकति चर्चित नाम रेखा थापालाई माओवादीले चाहिँ कुनै निर्वाचन क्षेत्रबाट उठाउने निर्णय गर्यो तर अन्तत उहाँको चाहिँ निर्वाचन प्रक्रियाबाट उहाँ जाँदै उहाँको नाम अहिले दर्ता थिएन मेरो भनाइको मतलब चाहिँ त्योभन्दा पहिला निर्वाचन आयोगले जारी गरिएको सूचना मितिभित्र चाहिँ आफ्नो सम्पूर्ण डकुमेन्ट पुऱ्याएर चाहिँ त्यहाँ नाम दर्ज भएका व्यक्तिहरूलाई पछि फेरि पनि कसैले उजुरी गरेमा छानबिन गर्न पाउँदो रहेछ र छानबिन हुँदोरहेछ भन्ने कुरा यो कुराबाट अहिले प्रष्ट हुन्छ होइन र भनेपछि ती यी व्यक्तिहरूले त निर्वाचन आयोगको प्रक्रिया पहिला पुरा गरेर उहाँले मत नै दिइसकेको व्यक्तिहरूलाई फेरि छानबिनको प्रक्रिया फेरि ल्याउँदाखेरि यहाँनिर चाहिँ षड्यन्त्र भन्न खोज्नु भएको हो स्वाभाविक एउटा मान्छेको नाम तपाईँको निर्वाचन जस्तो कि निर्वाचन आयोगले त्योभन्दा पहिले नै त्यसो हो भन्दा उहाँहरू हो कि होइन सही हो कि गलत हो कि फर्जी हो कि के हो भन्ने बारे त योभन्दा पहिला नै उसले निर्णय गरिसकेर मात्रै नाम अलि नाम दर्ज भएको हो नि त होइन र हो अहिले भएको समस्या यही हो हेर्नु है निर्वाचन आयोगले प्रक्रिया पुर्याएर मतदाता नामाली नाम समावेश गरिसक्यो उहाँहरूले चार चार पटक भोट हालिसक्नुभयो एउटा बेनामीको नामले हाम्रो कानुनमा पनि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको अन्त विदेशतिर पनि छ हाम्रो यहाँ पनि तपाईँको लागू गर्नुपर्छ भनेर कोही मान्छेले कसैका विरुद्धमा तपाईँको चाहिँ उजुरी गर्छ भने दुःख दिन मात्रै गरिरहेको छ त्यसलाई कारवाही गर्नुपर्छ बिना प्रमाण गर्न पाइएन नि बेनानी मोर नाममा ना भन्दै ना तपाईँको राजनीति प्रतिशोध सार्न पाइयो र हाम्रो <laughs> मान्छे त पटक पटक त्यहाँका जनताले भोट हालेछन् नि जनतालाई भोट हाल्ने अधिकार वञ्चित गर्यो भने कसरी चुनाव हुन्छ <laughs> चुनाव हुने सम्भावना पनि भएन होइन उनको अधिकारको कुरो भयो फर्जी हो कि होइन भनेर चाहिँ के एउटा राजनीतिक पार्टी नेपाली कङ्ग्रेसले छानबिन गर्ने हो र त्यो निश्चय मापदण्ड होला नि त होइन र किन भन्दाखेरि त्यो निर्वाचन आएकै तपाईँको काठमाडौँको के गल्ती छ तपाईँको चाहिँ हाम्रो त्यो भट्टराईजीको भन्नुहुन्छ भने उहाँले यी मान्छेहरू एकछिनलाई मान्नु यी मान्छेहरू चाहिँ तपाईँको चाहिँ फर्जी हुन् अथवा के हुन् भनेर कसै बेनामीले हाल्यो भने त डक्युमेन्ट त उहाँसम्मै छ त नाम, नाम हुन्छ हा। प्रक्रिया पुगेर आफै ढड्डापट्टालाई हेर्दा भइहाल्यो नि उहाँले किन त्यो तपाईँको चाहिँ दूषित मनसाय त्यहाँ सार्नु भएको छ भन्दाखेरि चाहिँ चौबिस घन्टे पुर्जी जारी गरिसके पछाडि मान्छे कहाँ हुन्छ त्यो मान्छे त्यहाँ आइपुग्दैन होइन नआइपेपछि नाम काटाउन सहिलो हुन्छ भन्ने तपाईँको चाहिँ उहाँको दुष्णय त्यहाँ देखिन्छ नभए त उजुरी हालेर मान्नुहोस् डकुमेन्ट त त्यहाँ छ नि त उहाँले पल्टाउँदा भइगयो त होइन के के हो भो यो कारणले गर्दा पल्टाउँदा ए भेट्यो है तपाईँले हाल्न पाउनुहुन्न भन्न सक्नुहुन्छ नि त्यो नभनिकन उनले के गर्नुभयो भने जनताको मत हाल्ने अधिकारलाई वञ्चित गर्नलाई षड्यन्त्रपूर्वक उहाँले त्यो अगाडि बढ्नु भएको छ हामीले तपाईँलाई भने जस्तो के हुन्छ भन्दाखेरि एउटा विद्वानले हालेको मत पनि एकमत हो एउटा जडियाले हालेको मत पनि एकमत होइन दुवै मतको निर्वाचन प्रक्रियामा यति महत्त्व रहन्छ कि अहिले तपाईँहरूलाई भनेपछि स्थानीय तहको निर्वाचनमा एमआलएले कङ्ग्रेसलाई पत्ता गरेपछि उहाँहरूले जित्नुको लागि एउटा टिकडाउँ अप्नाइएको सत्ता र शक्तिको दुरुपयोग गरेर चाहिँ आज यो स्थिति पैदा गर्न खोजेका छन् भन्ने तपाईँको आरोप हो त त्यो त स्वाभाविक कुरो देख्यो त होइन र हिजो तपाईँको मत खसाल्दा खचाल्दै पनि निर्वाचन आयोगले फोटो खिच्दा खिच्दै पनि निश्चित कङ्ग्रेसका कार्यकर्ता गएर डकुमेन्ट चेक गर्ने काम गरे त्यो अधिकार उहाँको छैन होइन हामीले त्यही बेला उहाँको प्रतिवाद गर्यौँ दोर्सो नाम लिज फोटो मान्छेको लागि चाहिँ बेनामी राखेर फेरि बेनामी कङ्ग्रेसकै मान्छे हुनेहरू चाहिँ हाम्रो त्यहाँको जनताले चिनिएका छन् नभए टोल टोलका मान्छे भएर थाहा हुन्छ ती टोलका मान्छे हुन्छ नि त निर्वाचन आयोगले थाहा पाउँछ र बेनामी मान्छेले जुन टोलका जुन ओडाका मान्छे छन् ती ओडाकै मान्छेले के, के गर्यो भने यी मान्छे चाहिँ एमालेका मान्छे हुन् यी मान्छेलाई चाहिँ पोटेस हाल्यो भने र चौबिस घन्टे अथवा तपाईँको चाहिँ पुर्जी जारी गरियो भने तिनीहरू आउँदैनन् नआइसके पछाडि त्यहाँबाट षड्यन्त्र गरेर पाइन्छ भन्ने हेतुले त्यो त प्रष्ट देखिन्छ तर तपाईँहरू त सात सय पचपन्नजनाको ठाउँमा हिजो तपाईँहरू करिबन अब हजारजनाको हुलिएर पुग्नुभयो भनेपछि त तपाईँहरूले त हिजो त प्रक्रिया पुऱ्याउनु भयो कि या त त्यहाँ गएर तपाईँहरूले नारा जुलुस हुल हुलज मात्रै गरेर फर्किनु भयो हामी हिजो दुई तरिकाले गयौँ एउटा नगरपालिकाका मेयर उपमेयर सहित उहाँ उडाध्यक्षहरू पनि जानुभयो हामी नेकपा एमालेको तर्फबाट नगर कमिटीले ज्ञापन पत्रै हामीले बुझायौँ होइन तपाईँको टुटी एक दुई तिन यो यो छ यो सात सय पचपन्नजना मान्छे हिजो भोट हालेका चार वर्षसम्म तपाईँको क्राइटेरियाभित्र पुगेका ती मान्छेहरूले उनले संवैधानिक अधिकार कानुनी अधिकारले भोट हाल्न पाउने अधिकार उहाँको सुरक्षित छ हामी जनता हेरेका छौँ हिजो हामी गएको तपाईँको हजार बाह्र सयजना मान्छे किन गयौँ भने सात सयजना त त्यही भित्रका मान्छे छन् नि जस्तो तपाईँहरूसँग त्यहाँ त तपाईँहरूको एउटा नेकपा एमालेको मात्रै प्रतिनिधि देखेन त्यहाँ अन्य दलका साथीहरूको पनि सहभागिता देखियो त्यो कार्यक्रममा हेर्दाखेरि होइन भनेपछि यसमा यो त्रुटि सच्याउनको लागि अन्य पार्टीका अन्य दलका साथीहरूको पनि त्यो मामलामा हरेक व्यक्तिले चाहिँ मतदान गर्न पाउनुपर्छ कसैको मताधिकार खोजिन हुँदैन भन्ने कुरामा अन्य दलहरूको पनि तपाईँलाई समर्थन छ त्यसमा त्यहाँ ग जानुभएको थियो नेपाली काङ्ग्रेसका साथीभाइ पनि जानुभएको थियो <laughs> हामीले त्यहाँ उहाँलाई पनि भन्यौँ उहाँहरू पनि तपाईँको एजेन्डामा त उहाँहरू सहमत हुनुहुन्छ होइन हामीले सात सय पचपन्नजना मध्ये त कति मान्छे त तपाईँको चाहिँ नागरिक छन् कति मान्छे त अरू पार्टीका मान्छे भरि पनि छन् त्यहाँ होइन तपाईँको धेरै होला नेकपा मानेर मान्छे धेरै छन् ना? त्यहाँ होइन नामे कोट गरिरहेका छन् तर उनीहरूसँग बस्दाखेरि पनि उनीहरूको त्यो एजेन्डामा चाहिँ उनीहरू सहमत छन् नागरिकले भोट हाल्न खसाल्न पाउनुपर्छ यो तपाईँको चाहिँ सच्याउनुपर्छ चा, तर तपाईँको सबै कुरो बुझ्नुपर्छ भन्ने खालको कुरा उहाँहरूको थियो हाम्रो कुरो के हो त बुझ्ने काम तपाईँको आयोगको तर पटक पटक भोट हाले मान्छेको के बुझ्न पर्यो हिजो तपाईँ मान्नुहोस् चौहत्तर सालमा तपाईँको फोटो खिच्दाखेरि गाउँ गाउँमा गएको गाँगा होइन तपाईँको निर्वाचन आएको मान्छे फोटो खिच्नलाई त्यति बेला तपाईँको चाहिँ बसाइ सारेको कुरो खोजिएको थियो त्यसले बिहा दर्ताको कुरो खोजिएको थियो त्यहाँ त स्थायी बसोबास गरेको मेरो घर यो हो है भनेर तपाईँको चाहिँ पूर्जा देखाएको भरमा घरको नक्सा देखाएको भरमा बिजुलीको बत्तीको तपाईँको बिल देखाएको भरमा उसले फोटो खिचाएको होइन ती व्यक्तिलाई तपाईँको फेरि तपाईँको बिहा दर्ता लिएर आइज भनेर बिहा दर्ता गरेर हान्छौ हो यस्ता खालको तपाईँको चाहिँ जनतालाई दुःख दिने काम चाहिँ निर्वाचन आयोगले गरेको छ हामीले उसलाई भनेका अहिले यो काठमाडौँ क्षेत्र का, क्षेत्र का नम्बर चार पमा अहिले जुन खालको यो देखियो यो देशैभरि यस्तो खालको समस्या आउन सक्छ आएको छ या तपाईँहरूको जानकारीमा के छ या त यो स्थितिले अबको आगामी दिनमा चाहिँ अहिले तपाईँहरूको लिस्टमा आएका सात सय पचपन्नजना यी व्यक्तिले मतदान गर्न पाउने नपाउने स हिसाबले के हुन्छ तपाईँ त अधिवक्ता पनि यस्तो हुन्छ तपाईँले भने जस्तो यो नेपाल अधिराज्यहरू छैन हेर्नुहोस् है यो राजनीतिक तपाईँको काठ नम्बर क्षेत्र यस्तो तपाईँको चाहिँ तपाईँको देखिया छ मैले त अब हामी गगन थापा साथीभाइ नै हुन्छ होइन उहाँ जतिको व्यक्तिले व्यक्तित्वले यस्तो खालको बन्दा यस्तो खालको फण्डार सिर्जना गर्ने काम उहाँहरूको आफैको लागि पनि अहित कुरो हो होइन किन भन्नुहुन्छ नि यस्तै किसिमको काम त काठमाडौँको अन्त पनि हुनुपर्थ्यो नि नेपाल अधिराज्यभरि अन्त पनि हुनुपर्थ्यो नि किन भएन भन्दाखेरि बुढाली कण्टा मात्र किन यो भयो भन्दाखेरि काठमाडौँमा बुढाली कण्ठ मात्र त्यत्रो तपाईँको नगरपालिका हो जहाँ चाहिँ अत्याधिक रूपले चाहिँ तपाईँको चाहिँ नेकपा एमाले स्थानीय निकाय जित्याएको छ त्यो क्षेत्र गगन थापाको हो त्यहाँ राजन भट्टराई पनि उठ्दैछन् उनले अब आउने चुनावमा चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको लागि यो फन्डा रचेका हुन् पहिलो नम्बर हा। दोस्रो नम्बर तपाईँले जहाँसम्म कुरो गर्नुभयो सात सय पचपन्नजना मान्छे हा। सात सय पचपन्नजना मान्छेको हामी हिजो डेलिगेसन गएर पत्र बुझाएका छौँ हा। निर्वाचन तपाईँको चाहिँ प्रमुखलाई हामीले चाहिँ तपाईँको उहाँलाई भनेका छौँ तपाईँको चाहिँ उहाँलाई होइन त्यो यादवजीलाई भट्टराईले हामीले भनेका छौँ यदि तपाईँको संवैधानिक रूपले तपाईँको कानुनी रूपले यी सात सय पन्जा पचपन्नजना मान्छेले भोट हाल्न पाएनन् भने हामी कानुनी उपचारमा पनि जान्छौँ राजनीति आन्दोलनमा पनि जान्छौँ र चार नम्बर क्षेत्रमा तपाईँको हामी चुनाव हुन दिएनौँ जनताले चुनाव भोटाल्न कहाँ चुनाव हुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ जनताको त्यो अधिकार भोलि गएर होला कानुन उपचार त रिटमा जान पाइन्छ होइन मेरो अधिकार हरण गऱ्यो भने जान पाउने अधिकार त प्रत्येक नागरिकलाई छ नि त्यो कुरो त नेकपा एमाले तपाईँलाई चाहिँ त्यो लभिङ गर्छ होइन त्यसले गर्दाखेरि हामी कानुन उपचार पनि जान्छौँ र तपाईँको चाहिँ नियत बस गरेका हुनाले निर्वाचन कार्यालयका प्रमुख काठमाडौँकालाई हामीले अख्तियारमा पनि हालेका छौँ हेर्नुहोस् उनको तपाईँको केही तपाईँको म यहाँ भन्दिनँ होइन केही कुरो उनले तपाईँको उठबस गरेका कुरा केही तपाईँको टेलिफोनका कुराहरू पनि आएका छन् ती कुराहरूलाई पनि हामीले सम्बोधन गरेर उहाँलाई हिजो पनि भनेका छौँ तपाईँले यी बदनाम गर्नुभएको छ तपाईँको बारेमा अख्तियारबाट पनि छानबिन हुन्छ तपाईँलाई हामी निर्वाचन प्रमुख कार्यालयमा पनि हामी दिन्छौँ त्यहाँ तपाईँको पनि बारेमा छानबिन हुन्छ र हामी कानुनी उपचार संवैधानिक उपचारमा जान्छौँ र नेकपा एमाले यी नेपाली जनताले काराम्र जनताका बुढानी कण्डाभित्रका नागरिकले भोट हाल्न पाएन भने हामी कुनै पनि हालतमा चुनाव गर्न दिँदैनौँ भन्ने ठेटन गरेका छौँ हामी हुन पनि दिँदैनौँ जस्तो अघि तपाईँले भन्नुभयो कि कसैले बेनामी उजुरी गर्यो बेनामी उजुरी उजुरी गर्दाखेरि पनि उसले चाहिँ गलत नियतले गरेको रहेछ भने त्यसलाई पनि कानुनी कार्यमा ल्याउने प्रक्रिया छ भन्नुभयो अहिले पनि बहत्तनियतपूर्वक तपाईँहरूलाई दुःख दिने नियतपूर्वक होइन यो खेल खेलिएको हो भने तपाईँले अघि इन्डिकेट गर्नुभएको गगन थापा र नेपाली काङ्ग्रेसका ती व्यक्तिहरूलाई त भोलि त निर्वाचन आयोग र तपाईँहरूको त कानुन निकायमा उहाँहरू त ल्याउनु पर्ला होइन यता चाहिँ फेरि उहाँहरूले मत हाल्न पाउने हिजो तपाईँलाई दिएको एउटा जे भयो भने सरासर नागरिकलाई दुःख दिने काम त भएन नि होइन र तपाईँले भन्नुभएको छ त्यो चौबिस घन्टे अल्टिमेटम चौबिस घन्टाभित्र कागज ल्याए र नआएपछि तैँले मतदान गर्न पाउँछ भन्ने खालको निर्वाचन आएको व्यक्तिले जवाफ दिनु र तपाईँको भनाइलाई आदर मान्यो भने ती व्यक्तिहरूले चाहिँ कुनै एउटा शक्तिसँग शक्तिको दुरुपयोग गरेर उद्घोष गरेका कुरा तपाईँले भने जस्तै यी कुरा भोलि प्रमाणित भयो भने त यसको भागीदार गगन थापा था पनि हुन्छन् र निर्वाचन आएको त्यो प्रमुख उहाँ पनि त दुवै हुनुहुन्छ होइन र स्वाभाविक रूपले हो यसको बारे इन्भेस्टिगेसन गर्नलाई हामीले तपाईँको पत्रचार गरिसकेका छौँ होइन अख्तियार दुर्पयोगको अनुसन्धान आएर उहाँ तपाईँको काठमाडौँको चाहिँ निर्वाचन प्रमुख तपाईँको चाहिँ भट्टराईजी हुनुहुन्छ होइन भट्टराईजीको बारेमा बारे छानबिन त्यहाँ हुनुपर्छ उहाँले आफ्नो पर्या तपाईँको पदीय मर्यादा उहाँले उल्लङ्घन गर्नुभएको छ तपाईँलाई मैले एउटा मात्रै तपाईँलाई उदाहरण दिन्छु अस्ति दस गते नगरपालिकालाई पठाएको तपाईँले पत्र हेर्नुभयो भने त्यहाँ शनिबारको डेट छ बिदाको दिनको चलानी नम्बर पनि छैन होइन तल सिग्नेचर पनि छैन उसले उसले स्विकार्नु भयो हिजो गल्ती भयो तपाईँ गल्ती होइन तपाईँ तपाईँको के छ तपाईँ तपाईँको चाहिँ एउटा योजनामा हुनुहुन्थ्यो दबावमा हुनुहुन्थ्यो होइन त्यस कारणले त तपाईँले तपाईँले चाहिँ त्यहाँ सिग्नेचर गर्नु भएन त्यो सिग्नेचरमा के भनिएको थियो भने यी मान्छेहरूलाई तपाईँको चाहिँ प्रमाण पुऱ्याएर बिनामीबाट उजुरा आज तपाईँको यी मान्छेहरूलाई को बारेमा तपाईँले नोटिस जारी गर्नुहोस् र ती मान्छेहरूको जानकारी हामीलाई दिनुहोस् भनेका छन् जुन उहाँले पठाएको पत्रै म तपाईँलाई आवश्यक पर देखाउन सक्छु त्यो पत्रै उहाँको सिग्नेचर छैन भनेपछि यीबाट प्रश्न भएन र यीबाट के प्रश्न हुन्छ भन्दाखेरि उहाँ नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको का हिसाबले गर्नुभएको छ अहिलेको गठबन्धन सरकारको तपाईँको एउटा शक्ति दुरुपयोग गर्नु भएको छ होइन त्यो शक्ति दुरुपयोगको बारेमा त हेर्नु स्वाभाविक रूपले जनताले त बुझेका छन् त जनताले भोट हाल्न पाएनन् भन्ने कुरोले त के हुन्छ यहाँ हामी त यहाँ त आन्दोलनको आधीवादी सिर्जना गर्छौँ नि त भोट हाल्न पाउनु पऱ्यो नि तपाईँहरूको माग चाहिँ उहाँहरूले मत मतदान गर्न पाउनु पर्छ पाउनुपर्छ दर्शक यति बेला हामीले संवाद गर्दै गर्दाखेरि कुनै व्यक्ति विशेषले या त सत्ता र शक्तिको पदमा रहेर त्यो व्यक्तिले सत्ताको दुरुपयोग गर्यो भने अहिले कानुनी राज्यमा यदि यो सत्य लुक्ला त आजको विषयमा हामीले थप विषयलाई अहिले यो छोटो व्यापारिक विश्राममा जोडिन्छ अहिलेलाई यो छोटो व्यापारिक विश्राम खोज पत्रकारिताको अर्को नाम नेपाल टक यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु अब यसो भनिदिनुहोस् न तपाईँले तपाईँहरूको माग जायज हो भने तपाईँहरूले मतदान गर्न पाउनुहुन्छ उहाँहरूले भन्ने कुरामा दुई मत रहेन तर बाहिर के बुझिन्छ भन्दाखेरि तपाईँहरूले आरोप लगाउँदै गर्दाखेरि नेपाली काङ्ग्रेसको केही साथीहरूले पनि त तपाईँहरूलाई यो त आरोप लगाउनु होला नि होइन र फेक फर्जी मत ल्याएर यहाँ निर्वाचनमा चाहिँ धाँधली गर्न खोज्ने अराजकता निम्ताउन खोज्ने होइन यहाँ जे पनि गर्न पाइन्छ विधि र विधिको विधानको शासन हुँदाहुँदै किन चाहिँ त्यसो गर्ने भन्ने खालका दुवै तर्फका तर तपाईँहरूका तर एक एउटा तर्कहरू रहला यो एक तरिकाले हेर्ने हो भने स्वाभाविकले राजनीतिमा यस्तो हुने गर्दछ यो यो नौलो मानिँदैन तर अन्त त यसको फेरि अलि गहिरिएर अलिकति यसको डिटेलमा जाने निर्वाशन हो भने यसले दुर्घटना पनि निप्त्याउन सक्छ नि किन भन्दा निर्वाचन हो निर्वाचनमा साम सामदाम दण्डभेट हरेक कुराहरू लाग्ने गरिन्छ विशेष गरी यो चाहिँ अलिकति बुढाखाटा नेताहरू भएको ठाउँमा यस्ता लफडा बाजेर आउँदैन कि काठमाडौँ निर्वाचन क्षेत्र जुन चाहिँ नेपाली काङ्ग्रेसका युवा नेता अहिले त अब एउटा प्रधानमन्त्रीको क्यान्डिडेट भनेर नाम लिएका गगन थापाको क्षेत्रमा यस्ता फन्डाहरू देखा पर्नु यसलाई अनौठो मान्ने या त के तपाईँ पनि युवा उहाँ पनि दुवै युवा यसलाई कसरी लिनुहुन्छ स्वाभाविक रूपले अघि तपाईँले भने जस्तै जनताले मत हाल्न पाउने कुरोको ग्यारेन्टी एउटा गर्नु पर्यो कस्तो जहाँसम्म तपाईँको विपक्षहरूले यो कृति हो कि होइन भन्ने कुरा गरिरहेको छ नि त्यो छान्ने एउटा व्यक्तिले हो र छान्ने त निकाय होला नि त निर्वाचन आयोग होला निर्वाचन आयोगले फोटो खिच्दाखेरि एउटा मापदण्ड बनाएको होला त्योभित्र त उहाँले डकुमेन्ट पेश गर्नु भएको छैन र पेस गर्नु भएको छैन भने उहाँले किन फोटो खिच्नु पऱ्यो <laughs> कि निर्वाचन आयोगले स्वीकार नगर्नु पऱ्यो हामीले <laughs> मतदाता नामावली सङ्कलन गर्दाखेरि <laughs> फोटो खिच्दाखेरि उहाँले डकुमेन्ट दिन सक्नु भएन भन्नु पऱ्यो <laughs> अथवा खिच्नु भएको छ उहाँलाई नि निर्वाचन आयोगको तपाईँको कर्मचारीहरूलाई उहाँले फोटो खिच्ने अनि फोटो खिचिसकेपछि पछाडि चाहिँ अनि डकुमेन्ट तपाईँको तपाईँको कृति भयो भन्ने कुरो त यो राजनीतिक फण्डबाहेक के हुनसक्छ र यो राजनीति फण्डै हो होइन छानबिन गर्ने एउटा राजनीति दलले होइन राजनीति पार्टीले होइन त्यो निर्वाचन आयोगले हो निर्वाचन आयोगले हामीलाई के विश्वस्त दिलाउनु पर्छ हिजो पनि हामीले भनेका छौँ यी मान्छेहरूको पटक पटक भोट हाले मान्छेलाई तपाईँले काट्नै सक्नुहुन्न अरू मान्छेको हकमा पनि तपाईँको डकुमेन्ट पल्टाएर तपाईँ आफै हेर्नुहोस् कुनै राजनीतिक पार्टीले डकुमेन्ट दिएका भएर तपाईँले हेर्न पाउनुहुन्न त्यो अधिकार तपाईँलाई छ र तपाईँ तल तराजुमा राखेर रा, निष्पक्ष हिसाबले जनताले मत हाल्न पाउने अधिकारको ग्यारेन्टी गर्नुहोस् नभए नेकपा एमाले छोड्दैन भन्ने खालको कुरा चाहिँ हामीले नेकपा कुराले छोड्दैन कि या त ती मतदाताले छोड्दैनन् मतदाताले पनि छोड्दैन मतदाता तपाईँले देखिहाल्नु हिजो तपाईँको सुस्पृष्ट जनताहरू गयो नि तपाईँले होला नि ने यसको नेतृत्व चाहिँ नेकपा अब यसो भनिदिनुहोस् न त त्यसो हो भने तपाईँहरूले यति धेरै साना साना कुरामा सचेत नागरिकहरू गर सचेत मतदाताहरूले फेरि पटक पटक गगन थापासँग विज्ञ कि छ किन तपाईँहरू चुनाव हार्नुहुन्छ यस्तो खालको कुरो छ अब अहिले हिजो गगन थापा युवाको नेतृत्व गर्छु भनेर उनले धेरै फन्डा फ्याँक्नुभयो युवाहरूको लागि चाहिँ नयाँ नयाँ सपनाहरू बाँड्नुभयो महिलाहरूको लागि नयाँ नयाँ सपना बाँड्नुभयो ज्येष्ठ नागरिकहरूको बाँड्नुभयो विकासका सपनाहरू बन्नुभयो होइन ती बनिरहँदाखेरि अब नेपाली जनताले अथवा काठमाडौँको जनताले चार नम्बरको जनताले अब उहाँको बारेमा समीक्षा गर्ने बेला आएको हिजो उहाँ दुई चोटि प्रत्यक्ष चुनाव लड्नुभयो एकचोटि पार्टीमा चुनाव लड्नुभयो मन्त्री पनि हुनुभयो शिक्षा मन्त्री पनि स्वास्थ्य मन्त्री पनि हुनुभयो यो पन्ध्र वर्षमा उहाँले के के गर्नुभयो अब जनताले हिसाब किताब गर्छ यो बम पड्का घरमा जित्ने मान्छेलाई नागरिकलाई चाहिँ कृत्य कागजमा चाहिँ का मत हाले भोटलिसन भो, नाम गरे भन्ने हिसाबले जित्ने भन्ने कुरो चाहिँ अब अब स्वीकार छैन है अब जनताले पन्ध्र वर्षमा तपाईँले के गर्नुभयो पन्ध्र वर्षमा तपाईँले गरेका काम ल्याउँछ हामीलाई तपाईँलाई किन भोट हाल्ने एउटा बेटीले पटक पटक किन हाल्ने होइन तपाईँले को योग्यता क्षमता पन्ध्र वर्षमा पनि तपाईँले गर्न सक्नु भएन कति वर्षमा गर्न सक्नुहुन्छ भन्ने खालको क्वेसन अब त्यहाँका जनताले अब उठाउँछन् त्यसको आधारमा अब मत हाल्छन् हिजोको जस्तो अवस्था छैन हिजो उहाँले सपना बाँड्नुभयो त्यो सपना अहिले पुरा गर्न सक्नु भएको छैन त्यो सपना पुरा गर्न नसकेको कारणले गर्दाखेरि अब उहाँको लाई like क्वेसन रेज हुन्छ <laughs> त्यसको उत्तर दिन सक्नु भएन भने <laughs> त्यहाँका जनताले भोट <पोटा> हाल्दैनन् <laughs> जस्तो आजको मितिलाई हेर्ने हो भने गगन थापालाई देशदेखि विदेशसम्ममा एउटा चर्चाको विषयमा उहाँ भन्नुभएको छ कि आगामी निर्वाचनपछि या त अब नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री क्यान्डिडेट भनेर बारम्बार चर्चा परिचर्चा चल्ने गर्दछ तर यथार्थमा जस्तो कि तपाईँहरू त विगतदेखि वर्तमानसम्म आजको यो निर्वाचन प्रक्रियासम्म हो मिति जाँदा गर्दाखेरि तपाईँहरू त नजिकबाट देख्नु भएको छ खास गरी एउटा नेता राइज हुनलाई बोलीले भन्दा पनि व्यवहारले अलिक प्रष्ट हुनुपर्छ भन्ने हामीले बुझ्ने गर्दछौँ तपाईँहरूले आज आरोप लगाउँदै गरेको यत्रो पन्ध्र वर्षमा के गर्नुपर्दा भन्दाखेरि उहाँले काठमाडौँ निर्वाचन क्षेत्रमा उहाँले अरबौँको बजेट मैले विनियोजन गरेको छु सम्पूर्ण बाटाघाटा निर्माण गरेको छु भनेर उहाँले पटक पटक भाषणमा गर्नुहुन्छ तपाईँहरूको चाहिँ स्थानीयवासी भएको कारणले गर्दा तपाईँहरू प्रतिपक्ष दलको नेताको हैसियतले युवा नेता भएको कारणले गर्दा उहाँले गरेका कामहरू कामै छैन भन्न मिल्छ त होइन यो त प्रष्ट रूपमा देखिन्छ नि एउटा केन्द्रीय सांसदले बजेट ल्याउँदा र त्यो केन्द्रीय सांसदले तल्लो लेभलमा गएर इम्प्लिमेन्ट गर्दाखेरि त नगरपालिका मार्फतै गर्ने होला नि होइन र प्रदेश सांसदले पनि नगरपालिका मार्फतै गर्ने होला नि एउटा गगन थापा आएर पुल बनाउने हो र एउटा आएर तपाईँको बाटो बनाउने हो र आउने मार्फत त नगरपालिकै होला नि स्थानीय सरकारै होला नि स्थानीय सरकारमा उहाँबाट के काम भयो स्थानीय लेभलमा उहाँको मार्फत कति बजेट आयो त त्यो छर्लङ्गै छ नि त होइन र त्यसले गर्दाखेरि चाहिँ उहाँको त्यो छर्लङमा तपाईँको चाहिँ उहाँले उहाँको गरेको काम ती प्रष्ट हुँदा हुँदै मैले यो बनाएँ ऊ बनाएँ भन्ने खालको कुरै छैन त हिजो तपाईँको चाहिँ बयालिस महिना नेकपा एमालेको सरकार हुँदा गगन थापा के अरे तपाईँको राजन भट्टराई प्रधानमन्त्रीको चाहिँ प्रमुख पराष्ट्रविद हुँदाखेरि उहाँले ल्याएको बजेट र तपाईँको गगन थापाले मार्फत बजेट ल्याएको उहाँले ल्याएको बजेटको बारेमा त जनताले त त्यहाँ हेर्ला नि त होइन त्यसको तुलना त त्यहाँ गर्ला नि त हो त्यो तुलना गरेकै आधारमा जनताले तपाईँको आफ्नो विचार बनाउला नि त तर भन्ने कुरो त सहिलो छ नि त होइन राजन भट्टाईले बनाएको काम पनि मैले बना बनाएको भन्ने अर्काले बनाएको पनि मैले बनाएको भन्ने रियल डाटा त कोसँग हुन्छ भने स्थानीय सरकारसँग हुन्छ स्थानीय सरकारलाई थाहा छ होइन स्थानीय सरकारमा काम गर्ने जनतालाई थाहा छ यो बजेट कसले कहाँबाट र कसरी ल्यायो भन्ने कुरो त्यसको आधारमा यसपालिको जनमत क्रिएट हुन्छ भनेपछि भाषण मिठो छ बोली मिठो छ तर व्यवहार त उहाँले जनताको लागि केही पनि गर्नुभएको छैन तपाईँको भनाइ यही हो होइन जनताको लागि केही गर्नु भएन त भन्दिनँ मैले के केही केही त गर्नुभएकै होला होइन जति गर्छु भन्ने आश्वासन उहाँले बाँड्नु भएको थियो हो, त्यो आश्वासन के पनि गर्नु युवाको लागि के गर्नुभयो युवालाई तपाईँ करियर डेभलपमेन्टको लागि होलिस्टिक करियर डेभलपमेन्टको लागि उहाँले के गर्नुभयो म त युवा नेता हो नि होइन र औ रोजगारको लागि युवाको लागि के गर्नु भयो होइन त्योसँग सम्बन्धित कुरा त होला नि महिलाको लागि के गर्नु भयो त होइन हो ती कुराहरू जनताले उसलाई सोध्छन् खोज्छन् होइन आश्वासन हिजो धेरै बाँडियो काम उहाँले भने आँटी गर्न सक्नु भएन भनिएको जति काम नगर्दाखेरि उहाँलाई फेरि सपोर्ट गर्ने कि नगर्ने भन्ने कुरो त जनताको अधिकार कुरो होला नि तर यसो पनि छँदै जस्तो तपाईँ नेकपा एमालेको युवा नेता धेरै कानुन बुझ्नुभएको अधिवक्ताज्यू पनि होइन तपाईँले यसो भन्दै गर्दाखेरि फेरि यसपटक गगन थापालाई योभन्दा अघिल्लो पटक तपाईँहरू एमाले माओवादी अन्य थुप्रै दल मिलेर पनि गगन थापालाई हराउन सक्नु भएन यसपटक उहाँ पाँच दलीय गठबन्धनबाट तपाईँहरूको राजन भट्टाइसँग सायद उहाँ प्रतिस्पर्धा हुँदैछ र होइन फेरि पनि उहाँले जित हासिल गर्छु भनेर दाबी गर्नुभएको छ राजन भट्टराई र उहाँ दुइटामा तपाईँहरूको नजरमा तपाईँले त राजन भट्टराईले जित्छन् भन्नुहुन्छ होला होइन चुनावी प्रतिस्पर्धामा अलिकति फटको मार्न सक्ने सम्भावना कसको देख्नुहुन्छ तपाईँले भनेको कुरो स्वाभाविक हो यसपालि पनि गगन थापा र राजन भट्टराईकै प्रतिस्पर्धा हुन्छ होइन अब जनताले के मूल्याङ्कन गर्नुपर्छ भन्दाखेरि राजन भट्टराईले चुनाव नजित्दाखेरि पनि उसले योगदान गर्यो कि गरेन गगन थापाले दुईचोटि प्रत्यक्ष र एकचोटि समानुपातिक पन्ध्र वर्ष तपाईँको चाहिँ त्यहाँबाट चुनेर जाँदा पनि उहाँले के के गर्नुभयो भन्ने आधारमा पहिलो त जनताले विचार बनाउँछन् दोस्रो कुरो हिजोको स्थानीय निकायभन्दा आजको स्थानीय निकाय अलिकति फरक छ होइन हामीसँग दुईवटा प्रदेश छन् इहु, परदेश चारको एक दुई होइन दुई भने बुढाली घण्टा नगरपालिका हो नगरपालिकामा अत्याधिक मतले चाहिँ नेकपा एमाले जितेको अवस्था छ इह, इह, महानगरमा ओडा छन् ओडामा पनि नेकपा एमाले जबरजस्त बलियो शक्ति होइन बलियो शक्ति हो, इह इह, हो। इह, राजन भट्टराई पनि महानगरमै बस्नुहुन्छ गगन थापा पनि ती बस्नुहुन्छ बुढानी कण्डमा तपाईँको जननिर्वाचित मान्छेहरू नेकपा एमालेको त्यहाँ पक्र र हिजो तपाईँको चार वर्षमा बयालिस महिना सरकारमा रहँदाखेरि राजन भट्टराईले प्रधानमन्त्रीको तपाईँको चाहिँ वित्त सल्लाहकार हुँदाहुँदै उहाँले छ अरब जति पैसा ल्याउनु भएको छ होइन धौबी खोला करिडोर बनाउने कुरोमा खानेपानीको तपाईँको चाहिँ मेलम्ची खानेपानीहरू चाहिँ हाम्रो बुढानी कण्डको चाहिँ आठ नौ दस एघारमा त्यो वितरण गर्ने कुरोमा होइन र त्यस पछाडि नगरपालिकाको विभिन्न तपाईँको प्रोजेक्टहरूमा होइन त्यो सारा कुरोमा चाहिँ उहाँले काम गरेको कुरा चाहिँ फेरिस्ता उहाँले पेस गर्नुहुन्छ होला गगन थापाले गरेका कुरा फेरिस्ता आउला तर के चाहिँ हो भन्दाखेरि मैले गरेको छु भन्ने कुरो त एउटा मान्छेलाई अनुभूत हुनु पऱ्यो नि त्यो अनुभूत हुनको लागि त स्थानीय सरकार मार्फत जानु पऱ्यो नि हो स्थानीय मार्फत सरकार मार्फत जाने कुरोमा चाहिँ राजन भट्टराईले गरेका कुरा र गगन थापाले गरेका कुराहरूको बिचमा जनताले मूल्याङ्कन गर्छन् हिजो युवा नेता हुँदा हुँदैखेरि धेरै आश्वासन बाँडेका कारणले हिजो गठबन्धन हुँदा हुँदै पनि राजन भट्टले थोरै मतले हार्नुभयो हिजोको वचनबद्धता पुरा गर्न नसकेका कारणले अब गगन थापालाई किन मत हाल्ने किका कारणले भत मलाई प्रधानमन्त्री आफूले स्वीकारेर हुन्छ र नेपाली काङ्ग्रेस स्वीकार छ आफूले आफैलाई स्विकार्ने कुरो कतिको जायज हो नेपाली विश्व प्रकाश शर्माले पनि उहाँको कुरा जायज छ भनिदिनु भएको छ विश्व प्रकाश र गगन थापाको मात्रै तपाईँको चाहिँ सिन्डिकेट हो र नेपाली कङ्ग्रेसले आधिकारिक रूपमा भन्नु पऱ्यो नि त नेपाली काङ्ग्रेसको तपाईँको आधिकारिक र निर्णय भएको छैन होइन एउटा व्यक्तिलाई तपाईँको म प्रधानमन्त्री हुन्छु भने भएरमा चाहिँ मत हाल्नुपर्ने कारण के हो तर यस्तो छ नि त अन्त पाँच गठबन्धनबाट एउटा साझा उम्मेदवारको रूपमा आउँदै हुनुहुन्छ एउटा अनौठो विषय के छ भन्दा तपाईँहरूको कम्युनिस्ट केही आफूलाई चाहिँ हामी कम्युनिस्ट हौँ देशमा कम्युनिस्टमय बनाउनुपर्छ भन्दै गरेकाले फेरि गगन थापालाई नै जिताउनु पर्छ भनेर छात्ती ठोकेर लाग्नुपर्ने अवस्था उहाँहरूमा पनि के बाध्यताहरू होला होइन भनेपछि चार नम्बर निर्वाचन क्षेत्रको सवालमा भन्यो भने आफ्नो मेरो निजी विचारमा पनि यदि कम्युनिस्टमय सरकार बनाउ यदि देशलाई कम्युनिस्टमय बनाउने हो भनेपछि राजन भट्टलाई सपोर्ट गर्नुपर्छ होइन होइन भने पार्टी नै फरक गरे भएन एमआलए एउटा पार्टी बनाऊ त्यसपछि अन्य दलहरूको एउटा पार्टी बनाए भयो होइन र कम्युनिस्टमा एक फेरि किन कुरा गर्नु मेरो मतलब खै त्यो माओवादी अन्य समाजवादी माधव नेपाल समूहहरूको लगायतहरूले ने फेरि गगन थापालाई सपोर्ट गर्दाखेरि तपाईँहरू अल्पमतमा पर्नुहुन्छ कि राजन भट्टले फेरि यसपटक पनि पराजय बेहोर्नु पर्छ कि भन्ने मेरो चिन्ता मात्रै तपाईँले भनेको कुरो हेर्दाखेरि शक्ति देखिन्छ गठबन्धन गठबन्धन भन्नुहुन्छ तर बुढानील कण्ठ काठमाडौँको चार नम्बर क्षेत्र गठबन्धनको टोटल मत जोड्दाखेरि पनि अस्तिको स्थानीय निकायको टोटल मत जित्दाखेरि पनि सात सय पैँतिस मतभन्दा बढी राजनबाट अगाडि हुन्छ हेर्नुहोस् है गठबन्धनको मत जोड्दाखेरि पनि होइन हाम्रोमा गठबन्धन भने चाहिँ यो मकैको हो जस्तो छ चा। माओवादी छँदै छैन भन्दा नि भयो यस खासै छैन स्थानीय निकाय बुढा निकण्डमा त यसले पनि त पुरै प्यानल जुटाएको हो नि त होइन उसले तपाईँको बाह्र तेह्र सय मत पनि ल्याउन सकेन होइन माओवादीले ल्याउ उनी भाउ गर्न सकेन र उनीहरूले ल्याएको स्थानीय निकायमा गठबन्धनले ल्याएको मत र नेकपा एमाले ल्याएको मत जोड्ने हो भने पनि आजको दिनमा म भन्दैछु है तपाईँलाई आजको दिनमा पनि नेकपा एमालेको मत बढी छ त्यस कारणले पनि राजन भट्टले जित्नुहुन्छ नि त चुनावमा कस्तो कस्तो हुन्छ भन्दाखेरि निर्वाचन प्रक्रियामा मतदाताहरू तिन थरीका हुन्छन् क्या एउटा पार्टीप्रति कट्टर हुन्छन् उनीहरूलाई जता गरे पनि उनले केही गर् दायाँमा केही गर्दैन आफ्नो पार्टी पा दायाँ भइहाल्दैन एउटा बिचमा न्युट्रल मत हुन्छ त्यो जसले तान्न सक्यो त्यसले जित हासिल गर्छ अर्को चा। मत चाहिँ किनबेचमा आधार रहन्छ होइन तपाईँले अघि भन्नुभएको माओवादी नै छैन नेकपा यस नै ने छैन त्यसो भन्नुभन्दा पनि एउटा कम्युनिस्ट केन्द्र बनाउने हो र कम्युनिस्ट विचारधारा हो भने गगन थापालाई सहयोग नगर्नुहोस् राजा र भन्नलाई सहयोग गर्नुहोस् भनेर त्यो सजिलो बाटोबाट भनिदिनुहोस् न ती साथीहरूलाई सल्लाह सुझाव त होला नि छैन नै भन्दाखेरि त उहाँहरूको पनि चित्त दुखाइ होला होइन र होइन मैले उहाँले ल्याएको जनमतको आधारमा भनेको हो <laughs> जनमतको आधारमा त तपाईँ तपाईँले मत यति ल्याउनु भएको छ तपाईँको चाहिँ आफ्नो हैसियत अनुसारको कुरा गर्नुहोस् हैसियत अनुसारको तपाईँको चाहिँ दाबी गर्नुहोस् भन्ने कुरो रह्यो होइन जहाँसम्म तपाईँको कम्युनिस्टको पार्टीहरूको एकताको कुरो गर्नुभयो तपाईँको स्वाभाविक रूपले एकता हुनु स्वाभाविक पनि हुन्छ अहिलेको गठबन्धन अहिलेको विचारको लडाइँ भएको छैन हेर्नुहोस् होइन एउटा विचार एउटा दर्शन एकातिर छ गठबन्धन एकातिर छ जसरी हुन्छ तपाईँको ओलीको सरकारलाई ध्वस्त बनाउने गठबन्धनको स्वार्थ पुरा गर्ने होइन राजनीतिमा त तपाईँको चाहिँ विचारको लडाइँमा सिङ्गल सिङ्गल लड्ने होला नि मैदानमा त सिङ्गल सिङ्गल जाने होला नि त्यो एउटा दक्षिणपन्थी एउटा वामपन्थी अर्को गठबन्धन हुन्छ र चुनावमा संसारमा यो कहीँ नभएको जात्रा भइरहेको थियो विचार मिल्ने मिल्ने बिचको गठबन्धन हुन्छ विचार नमिल्ने नमिल्ने तपाईँको बिचमा पनि तपाईँ स्वार्थलाई गठबन्धन हुन्छ र यो स्वार्थको लागि गठबन्धन हो भन्ने कुरो पहिलो यो अपवित्र गठबन्धन अपवित्र गठबन्धन अब अब यतातिर जाउँ हामी जस्तो कि तपाईँले यी सबै आज हाम्रो अन्तर्वार्तामा गरेका सुरुदेखि अहिलेसम्मको भनाइलाई आधार मान्यो भने तपाईँ पनि एउटा युवा नेता स्वाभाविक हिसाबले तपाईँले अहिलेको राष्ट्रपति जिउदेखि लिएर रा, राजन भट्टेसम्म आइपुग्दाखेरि रा, तपाईँले थुप्रो कमिटीहरूमा काम गर्नुभयो थुप्रै कमिटीहरूमा रहेर आफ्नो विभिन्न इन्चार्ज शिविर निभाउनुभयो र त्यहाँ जनताबिचमा तपाईँ चिरपरिचित नाम हो आजको अवस्थामा होइन तपाईँले आगामी निर्वाचनमा तपाईँले यी सबै कुरालाई आधार मानेर तपाईँको आफ्नो पनि प्रदेश सभातिर दाबी हो या त के हो स्वाभाविक रूपले एउटा राजनीति गर्ने व्यक्तिको हिसाबले पनि राजनीति गर्दाखेरि जनताबाट अनुमोदन हुनुपर्छ भन्ने कुरो यो स्वाभाविक हो होइन म पनि एउटा राजनीतिक कार्यकर्ता है नेकपा एमएलएको कार्यकर्ता आउने चुनावमा चाहिँ मैले इच्छा जाहेर गर्ने कुरो मेरो अधिकारको पनि हो यो सामान्य कुरो पनि हो <laughs> <laughs> जस्तो अघि हामी गगन थापा र राजन भट्टराईको विषयमा जे कुरा भन्यौँ नि त्यो कुरो त तपाईँमा पनि लाग्नु हुन्छ तपाईँलाई मत किने दिने तपाईँले जित्ने आधार के यदि तपाईँले तपाईँलाई नेकपा एमएलएले विश्वास गरेर चाहिँ तपाईँलाई प्रदेशसभातिर तपाईँलाई उम्मेदवार बनाए पनि तपाईँले जित्ने आधार के तपाईँलाई किन मत दिने त्यसमा दुई तिनवटा कुरा हुन्छ पहिलो कुरो त अहिले समाज अलिकति परिवर्तन भएको छ <laughs> चेतनाको स्तरहरू परिवर्तन भएका छन् युवाहरूलाई <laughs> चाहिँ राज्यले सम्बोधन गर्न सकेन भन्ने <laughs> खालको कुराहरू पुना छ उहाँ छन् राजनीति पार्टीभित्र पनि तपाईँको युवाहरूले चाहिँ <laughs> तपाईँको चाहिँ अलिकति हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकेनन् कि भन्ने खालको कुराकानी गरेका छन् यी सबैको कुराहरूको चाहिँ तपाईँको स्थानीय निकायमा केही केही भेन्टिलेटर भएका छन् केही केही देखिया छन् होइन मलाई लाग्छ राजनीति पार्टीहरूले त्यो कुरो बुझिएका छन् अहिलेको समय सापेक्ष युवाको प्रतिनिधित्व युवाबाटै गर्दाखेरि राम्रो हुन्छ युवाको प्रतिनिधित्व युवाले गर्न सकेन भने त्यहाँ विद्रोह हुन सक्छ त्यो विद्रोहलाई भोलि गएर राजनीति रूपले रूपले चाहिँ आकार ल्याउँ भने त्यसलाई हामीले थ्याक्नु सक्दैनौँ भन्ने कुरो मेरो विचारमा राजनीति दल नेकपा एमाले आत्मसात गरेको छ होइन त्यस कारणले गर्दाखेरि म पनि एउटा युवा पात्र हुँ होइन युवा पात्र हुँ हिजो लामो समयदेखि राजनीति गरेको पात्र पनि हो विद्यार्थी राजनीतिदेखि होइन मैले तपाईँको विद्या अहिलेको चुनावमा पनि तपाईँको उहाँलाई जिताउने कुरोमा भूमिका खेलेको छु त्योभन्दा अगाडि तपाईँको चाहिँ मनोमनो अधिकारलाई जिताउने कुरो पनि भूमिका खेलेको छु ईश्वर पोखरेललाई तपाईँको जिताउने कुरो पनि मैले भूमिका खेलेको छु होइन त्यो खेलेको हिसाबले पनि म एउटा राजनीति व्यक्ति र युवाहरूको प्रतिनिधित्व गर्न सक्ने मान्छे र प्रदेशसभा र तपाईँको चाहिँ सङ्घ भने चाहिँ एउटा कानुन विधि बनाउने कस्तो कानुन बनाउने भन्ने खालको कुरा पनि होला कानुन बनाउने कुरोमा पनि म राजनीति एउटा कानुन व्यवसायको हिसाबले होइन एउटा तपाईँको चाहिँ एउटा पिएचडी गर्दै गरेको एउटा स्कुलरको हिसाबले इन्टरनेसनलमा होइन मैले धेरै तपाईँको चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू लिगल प्र्याक्टिसहरूको अध्ययन गरेका छु मैले पाएको सिप ज्ञान र तपाईँको चाहिँ कानुनिक रूपले पाएको ज्ञानलाई चाहिँ मैले त्यहाँ गएर प्रयोग गर्न पाउँछु है अहिले चाहिँ मैले अवसर पाएको छैन म त्यहाँ गएर देखाउँछु भन्ने कुरो चाहिँ मैले जनतालाई बुझाउनु पर्छ भनेपछि जयराम थापा आफै उम्मेदवार नभए पनि थुप्रै व्यक्तिहरूलाई सपोर्ट गर्दै गर्दाखेरि प्रायः जसो नेताहरूको त देख्ने अनुहार नहो पछाडि उसको पछाडि जसले सपोर्ट गरिन्छ उसले निर्वाचनको पूर्ण रूपमा अनुभव गरिन्छ भने तपाईँले ती तपाईँले भनेको फेरि ती व्यक्तिहरूकोबाट अनुभवबाट तपाईँ चाहिँ आफ्नो निर्वाचनलाई म पनि चुनाव लड्न म पनि निर्वाचनमा अब उम्मेदवार दिन योग्य छु भन्ने तपाईँ आफूलाई महसुस गर्नुभएको छ नेकपा एमाले चाहिँ तपाईँलाई उम्मेदवार बनाउँछु उम्मेदवार बनाउँछु भन्ने कुरा तपाईँ ढुक्क हुनुहुन्छ ढुक्क भन्ने भन्दा पनि नेकपा एमाले हामीले इच्छा जाहेर गरेको हो <laughs> नेताहरूले के हुन्छ भने जा इच्छा जाहेर गर्ने अरू छन, पनि छन् हुनु पनि पर्छ होइन तपाईँको के छ भने श्रेष्ठताभित्र पनि उत्कृष्टता भन्छ नि होइन र तपाईँको चाहिँ नेकपा एमाले भित्रले क्राइटेरिया के बनाउनुपर्छ भन्ने खालको हामीले सुझाव पनि दिएका छौँ होइन एकचोटि अवसर पाइसकेका मान्छेहरूलाई होइन भूगोलको वातावरण बुझेर काहीँ भूगोलमा चाहिँ नहुनु पनि सक्छ होइन भूगोलको वातावरण बुझेर एक कार्यकाल काम गरिसकेका मान्छेहरूलाई चाहिँ पार्टीमा काम गर्न लगाउने र त्यस पछाडि नयाँ मान्छेहरूलाई त्यहाँ स्थापित गराउने होइन त्यो स्थापित गराउने कुरोमा चाहिँ तपाईँहरू लाग्नुपर्छ है त्यस कारण मेरो दाबी हो है तपाईँहरूले मलाई यी कारणले मलाई दिनुपर्छ दियो भने चाहिँ मैले युवाहरूलाई परिचालित गर्न सक्छु बुद्धिजीवीहरूलाई परिचालित गर्न सक्छु आम जनतालाई भन्न सक्छु मैले अहिलेसम्म तिस वर्ष राजनीति जीवनमा चाहिँ मैले प्राप्त गरेको ज्ञान ज्ञानसिपको आधारमा मेरो एकचोटि अवसर देऊ म त्यहाँ गएर देखाउँछु देखाउँदाखेरि मेरो योग्यता क्षमता त्यहाँ देखिएन भने दोस्रो चाहिँ तपाईँले नपठाउनुहोस् होइन त्यस कारणले गर्दाखेरि चाहिँ मेरो योग्यता क्षमता प्रदर्शन गर्ने ठाउँमा मलाई एकचोटि दिनुहोस् भनेर मैले पार्टीलाई रिक्वेस्ट गर्ने हो अनुरोध गर्ने हो अधिकार पेस गर्ने हो होइन उहाँहरूबाट चाहिँ तपाईँको चाहिँ होला म जत्तिकै मान्छेलाई युवाहरूलाई दिनुपर्छ भन्ने मेरो मान्यता हो भोलि भोलिको जो कोहीले दिए पनि फेरि होइन हामी पहिलो त व्यक्ति होइन पार्टी हो होइन पार्टी पहिलो व्यक्ति भएको हुनाले चाहिँ नेकपा एमालेको जोसुकै उम्मेद्वार भए पनि पहिलो दाबी आफू गरिन्छ होइन पाए आफू

हामीले धेरै सोच विचार पुर्याउनु पर्छ एउटा हामी सामान्य सामान किन्न गयौँ भने पनि धेरैचोटि उल्टै पल्टै गरेर हेर्छौँ बार्गेनिङ गरेर गर किन्छौँ पाँच वर्ष हामी माथि शासन गर्ने उम्मेद्वारहरूको बारेमा तपाईँले फेरिस्ता स्था हेर्नुहोस् एउटा शिक्षित व्यक्ति योग्य व्यक्ति काम गर्न सक्ने व्यक्तिलाई मात्रै भोट हाल्नुहोस् त्यो हाल्न नसकेको कारणले गर्दाखेरि जुन राजनीतिक तपाईँको अस्तित्व हामीले भोगिरहेका छौँ अबका पिँढीले त्यो भोग्न नपरोस् असल मान्छेलाई छान्नुहोस् काम गर्न सक्ने मान्छेलाई छान्नुहोस् त्यसको लागि चाहिँ मतदान गर्नुहोस् भन्ने खालको कुरो चाहिँ म नेपाली जनतालाई भन्न चाहन्छु दर्शक बहिनी हामीले यस यही भन्दा अन्य थुप्रै विषयमा आज हामीले सम्वादै गर्न पाएनौँ उहाँ एउटा अधिवक्ताको हिसाबले र अहिले काठमाडौँ क्षेत्रमा निर्वाचन क्षेत्रबाट चाहिँ उहाँले उम्मेदवार दिन्छु भनेर दाबी गर्दै गर्दा हाम्रो पनि जोड बल के हो भन्दाखेरि विशेष गरी कम्युनिस्टहरू एक ठाउँमा रहनुहोस् होइन भने पार्टी नै बदल्नुहोस् अर्कै पार्टी बनाइदिनुहोस् यदि युवाहरू विशेष गरी राजनीतिमा आउन चाहन्छन् भने हरेक दलका शीर्ष नेतृत्वहरूले चाहिँ युवाहरूलाई अवसर दिनुहोस् जस्तो कि उहाँले आफ्ना दाबी प्रस्तुत जसरी गर्नुभएको छ त्यसै गरी नेकपा एमाले उहाँहरूको बारेमा कति गम्भीरताको दिन साथ दिन्छ आगामी दिनमा उहाँको विषयमा र उहाँले दाबी गरेका कुराहरू उहाँले उम्मेदवारी दिइसकेपछि र निर्वाचन पश्चात उहाँको विजय पश्चात फेरि थप विषयमा संवाद र छलफल गर्छौँ अहिलेलाई निश्चित समय सकिएको कारणले गर्दा हामी दुवैजनालाई दिनुहोस् नाइस टेलिभिजन हेर्दै गर्नुहोला धन्यवाद नमस्कार सत्य तथ्य उतारने हम अभियान निष्पक्ष पत्रकारिता हम्रो पहचान खोज पत्रकारिता को अर्क नाम नेपाल